त्यसै बाई बाहिर म्याङ्गो रसमलाई चाजुको Hello and namaste everyone. Hope everyone is fine and doing well. And today we are heading towards the Banff to dip in a hot spring. अनि आजको मौसम चाहिँ अलिकति चिसो चिसो भएको हुनाले टक्क भर्खरै यहाँ रोड साइड उसबाट क्यारामल लाटे सबैजनाले कफी लिएर खाँदै अगाडि बढ्दैछौँ किनभने आज मौसम पनि अलिक चिसो चिसो छ सो यु क्यान सी बादलले पुरै ढाकेछ सन्नी छैन वेदर चाहिँ एन्ड त्यही हो एकछिनमा हामी पुग्नेछौँ एन्ड लास्टसम्म हेरिदिनु होला के हुनेछ के गर्नेछौँ भनेर सो द्याट्स इट सी यु गाइज अनि हामीले यहाँ यो ब्याम्फ नेसनल पार्क यहाँभित्र छिर्नलाई चाहिँ चेकपोस्टमा टक्क पे गर्नुपर्ने रहेछ दिनको हिसाबले लाइक कति $22 लाग्दो रहेछ पर डे चाहिँ तपाईँहरूलाई यसो भनिदिइराखौँ भनेर पछि कहिले कोही आउनु भयो भने पनि युल्नु यसरी यहाँ पे गरेर जानुपर्छ भनेर है यति इन्फर्मेसन त्यसको लागि मात्रै हो ओके त्यसरी यहाँ टक्क काट्ने हुन्छ यहाँ यस्तो घर रहेछ है चेक पोइन्ट अनि टक्क रिसिभ राख्ने त्यहाँ टाँस्ने रहेछ पर्मिट अनि गेट यस्तो यस्तो रहेछ है सो त्यही हो सो गाइज हामी यहाँ ब्याम्फ लेखेको ठाउँमा ब्याम्फ आइसकेँ हजुर म यहाँ हजुर अनि अब यहाँबाट टक्क ट्रेन पास हुने ठाउँ रहेछ हजुर हजुर बुझ्नु भयो अनि हाम्रो चाहिँ डेस्टिनेसन हट स्प्रिङको छ र अलिकति यहाँबाट चाहिँ हल्का टाइम लाग्छ 10 मिनट जस्तै रहेछ हामी त्यही हो हाम्रो भ्यू सिधै जाने कि सिधै हो के अझै आएको छैन 550 लेफ्टमा हो नि त बस्ने किन राइटमा बस्नु तपाईँ यो राइट सिधै जानलाई त कहाँ बस्नु पर्छ हजुर टोयलेटको अगाडि छ नि पब्लिक त्यहाँबाट लेफ्ट मार्ने हो कि यही रहेछ ब्याम्फ बजार डाउनटाउन ठिक छ बेबी पासाङको काम गर्ने ठाउँ कहाँ रहेछ टोटो के पो लेखेको थियो टोलुलु तौलुलु हो कि के हो त्यो त्यसको नि आज पावर ब्याङ्क रिटर्न गर्नुपर्ने छ अस्ति झुक्केर लिएर गइएछ हामीले यहाँ चाहिँ सबभन्दा पुरानो घर छ अरे क्यासल जस्तो रहेछ क्यास्केट क्यासल गार्डन भन्छ कि बाबा क्यास्केट कि क्यास्केट लेफ्ट त पहिला राइट हेर्नु न बुढा तपाईले झुकिन्छ बुढा अस्ति पनि झुकिनु भयो यहाँ उ त्यो क्यास्केट गार्डन छ अरे क्यास्केट गार्डन क्यासल जस्तो रहेछ त्यही हो हामी नै आइपुग्नु यहाँ टक्क पुगिसक्यौँ अनि अङ्कल चाहिँ गाडी उहाँ पछाडि पार्क गर्ने रहेछ मेरो भाइ चाहिँ यहीँ पानी खेलिसक्यो खुट्टा खोलेर चप्पल लगाएर होइन माया
यता हेर्नुहोस् त हाई हाई गर्नुहोस् त हातले हाई गर्नुहोस् न खै खै हाई गरेको म यहाँ यहाँबाट चाहिँ हामी रहेछ हट स्प्रिङ चाहिँ यहाँ रहेछ हट स्प्रिङ चाहिँ यहाँ रहेछ नाइस भ्यूसँगको हट स्प्रिङ है त ल काउन्टरमा आइसक्यो हट स्प्रिङको एन्ड यहाँ चाहिँ टक्क यहाँनिर काउन्टर छ होइन अनि यहाँ चाहिँ यो रेटहरू अनि यहाँभित्र चाहिँ नो सुज एन्ड स्लिपर्स आउटडोरको अलाउड खोलेर जानुपर्छ त्यहाँ अनि यहाँबाट तलतिर जानु पर्दो रहेछ एन्ड रेट चाहिँ तन्न तन्न छ पैसा चाहिँ गाइज यहाँ चाहिँ यो लकर अनि हाम्रो यहाँ चप्पलहरू राख्ने यहाँनिर अनि यहाँ चाहिँ टक्क चेन हान्ने लुगा टक्क यहाँ राख्ने अनि हट स्प्रिङतिर दौडिने सो गाइज म चाहिँ यहाँ एक डिप हानिसकेँ होइन हट वाटरमा यसो यहाँ देखाऊँ भनेको मान्छेहरूको अलिकति प्राइभेसीलाई पनि ध्यान राख्नुपर्ने हुन्छ सो त्यही हो उहाँ पुगिसक्नु भएछ हाम्रो टोलीहरू सो गाइज म फेरि डिप हान्नेवालामा छु हाम्रो हट स्प्रिङको हेलो कस्तो फिल भइरहेको छ त आज तातो पानीमा डुब्दा हट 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 खै त म यहाँ ए हाम्रो चाहिँ यहाँ टक्क यहाँ बसिरहेको छ टोलीहरू खै यो नेचुरल हो र होइन त्यहीँ राखेको सिसिटिभी छ त्यहाँ जताततै कसले पुगेर हिँड्छ अनि अहिले हामी त्यो झन् हिमालको भ्यू देखाएर 360 फोटो लिनु पर्ला भनेको त ढाकिएको छ सबै मैले खेल्दैछ त्यहाँ ल अहिले पछि म 360बाट पनि 360 भ्यूवाला फोटो खिच्नेछु है त फोटो चाहिँ युट्युबमा मैले पनि हाल्छु नत्र इन्स्टाग्राम एन्ड फेसबुकमा हेर्नु होला है त ओके गाइस यहाँ तातो पानीमा बस्दा हिउँै परिसक्यो है यहाँ चाहिँ यु क्यान सी हिउँ पर्दैछ है चाँचुको टाउको सेतो भइसक्यो त खै ओके गाइस म चाहिँ अब यहाँ डुब्की लाउनेवालामा छु वाटरमा थ्याङ्क यू भेरी मच ल सो गाइस हाम्रो चाहिँ डुबेर सकिसकेको छ होइन त आज हामी निस्क्यौँ अनि अहिले चाहिँ अलिकति बादल फुलेर यो चाहिँ लाग्न छोडेर पछाडि हिममा अलिकति राम्रो भ्यू हेर्न सक्नुहुन्छ एन्ड अब हाम्रो डेस्टिनेसन चाहिँ अबको त्यसपछिको चाहिँ यहाँ डाउनटाउन यही ब्याम्फको डाउनटाउन घुम्न गइन्छ एकछिन वाकिङमा त्यही खाजासाजा खाइन्छ अनि त्यही हो है त लु सो गाइज यहाँ चाहिँ एउटा होटेल रहेछ फेमस होटेल रिभोलको लाइक टप नै भनौँ न एन्ड यहाँ चाहिँ हलिउड बलिउड हिरोहरू आएर बस्ने ठाउँ रहेछ अनि यो होटेल चाहिँ यो यस्तो लाइक क्यासल छ क्यान सी वर्ल्डको टप होटेल भनेपछि एक्सपेन्सिभ पनि होला उस्तै यस्तो मजाको रहेछ अनि यहाँबाट पुरै भ्यू देखिन्छ नि त राम्रो हिमाल सिमाल
फेयरमाउन्ट होटल रहेछ नाम चाहिँ फेयरमाउन्ट स्प्रिङ होटल घुमिसक्यो अनि टक्क होइन आउँछु भने यस्तो छ can see Fairmount Hotel Stay on Spray Avenue. Spring Subspray एरिया पनि राम्रो छ यस्तो Castello Restaurant टपमा बस्न चाहिँ मजा आउने जस्तो खाली छ है टक्क भ्यू देखिन्छ माथिबाट सरी अनि यहाँ चाहिँ यस्तो टक्क ल त्यही हो हामी चाहिँ यहाँ ब्याङ्कको डाउनटाउनमा छौँ अनि म चाहिँ अब धेरै भिडियो गर्न मिल्दैन सक्दिनँ किनभने मेरो फोनमा चार्ज छैन यसो देखाउनलाई मात्रै तपाईँहरूको लागि यसो देखाइदिनलाई मात्रै भ्यूहरू यसो बजार देखाउनलाई मात्रै एकैछिनको लागि किनभने चार्जर त छ कि तर मैले चार्ज गर्न मिलेन मेरो पोर्टमा पानी पसेको भएर अहिले त्यहाँ हट स्प्रिङमा एन्ड अघि वायरलेसमा चार्ज गरेको गाडीमा अनि चार्ज हुँदो रहेछ That's it. You can see the view. अनि त्यहाँ हिमाल टल्किरहेको छ अनि यहाँ चाहिँ जुन टल्किरहेको छ जुन नाम पनि जुन नै हो नि हाम्रो चार्जको फेरि उनी त प्रिन्सेस परी हुन् नि उनी त That's it. त्यही हो अहिले हामी चाहिँ अब यसो टक्क खाजा खानालाई इन्डियन के मसला अथेन्टिक समथिङ भन्ने रेस्टुरेन्टमा जाँदैछौँ अनि त्यही अहिले पछि यसो हल्का देखाउने छु त्यति हो है त सो गाइज हामी चाहिँ यहाँ टक्क आइपुग्यौँ यो रहेछ मसला अथेन्टिक क्युजिन भन्ने इन्डियन अनि त्यही हो अब खानेकुराको भिडियो देखाउँछु एकछिनमा द्याट्स अब छैन नि त फेरि ब्याट्री फोनमा ब्याट्री छ कि चार्ज छैन द्याट्स हेलो हाई गाइज भान्जा पनि आइसकेको छ त्यति बेला फेरि भेट्यो यहाँ यो काम गर्ने ठाउँ हो ब्याङ्कमा अनि यसको चाहिँ यो बल्ल ल छोडेर गएको थिएँ मैले अस्ति बिर्सेर गएको थिएँ सो गाइज हाम्रो चाहिँ यो एपिटाइजरको लागि चाहिँ सुरुमा यो चाहिँ के हो यो चिकन 65 अनि फ्रेन्च फ्राइज यात्रीहरू टुरिस्ट नेपाली टुरिस्ट अनि अहिले लास्टै भोक लागेको हुनाले चाहिँ गम हानिहाल्नुपर्ने हुन्छ त्यही अरू खानाको चाहिँ आउँदैछ अनि अरू पछि यसो देखाउँछ है त हाम्रो यहाँ फुडहरू आइसकेको छ यो चाहिँ फेरि 365 चिकन एकदम मन पर्छ फेरि रिअर्डर गरेको त्यही हो अब गम खाने अनि फेरि चल्ने हो लागि हाम्रो डिनर घर गएर हुँदैन सो गेम खेल्नुपर्छ That's it. यो चाहिँ मेरो पोर्सन सबलाई सर्भ गर्दै हुनुहुन्छ चाँजुले हाम्रो सर्भ गर्ने मान्छे चाँजु हेर जुन जस्तै टल्केको जिन्किरी त्यही हो बट
बटर नान गार्लिक नान विथ बटर चिकन एकदम मिठो छ मिठो छ है तपाईँलाई कस्तो लाग्यो त मिठो अङ्कल हाउस द फुड एट द एन्ड डेजर्ट म्याङ्गो रसमलाई अनि चाँजुको मेरो रसमलाई हो रेगुलर रसमलाई कस्तो भन्नु खाएर मिठो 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 लाउनु कस्तो ल भन्नु गुड मिठो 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 है मिठो डेजर्ट खायो अब हामी चलिदिनु पर्ने हुन्छ अब यहाँबाट सो गाइज आजको हाम्रो दिन रमाइलो भएर बित्यो हो कि होइन टन्न खायो टन्न डुल्यो फोटो खिच्यो पौडी खेल्यो एन्ड अब चाहिँ हामी घरतिर फर्किने हो एउटा यो गाडीमा एउटा त्यो गाडीमा हामी चाहिँ बाई भन्नु उभ्याएर राखेको यहाँ ल सबैजनालाई बाई बाई लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला एन्ड नमस्ते दर्शन हस्ता सी यू नेक्स्ट टाइम